नमस्कार, साझा समाचारमा हार्दिक स्वागत छ। सुरु गरौं अहिलेसम्मका मुख्य समाचारका शीर्षकहरूबाट। सत्ता गठबन्धनका नेताहरू मन्त्री परिषदलाई पूर्णता दिन आन्तरिक छलफलमा व्यस्त। बिहिबार भित्रै मन्त्री परिषद विस्तार हुने गठबन्धन दलका नेताहरूको दाबी। बुटवल ज्योतिनगर पहिरो प्रभावितहरूको व्यवस्थापन गर्न नेपाली कांग्रेस बुटवलको माग। पहिरो गएको 1 महिना पूरा हुँदा पनि राहत नपाएकोमा स्थानीयको आक्रोश। र राष्ट्रिय महिला तथा पुरुष क्लब भलिबल च्याम्पियनसिपमा 2 खेल सम्पन्न। महिलातर्फ एपीएफ र पुरुषतर्फ न्यू डायमन्ड क्लबको जित। अब समाचार विस्तारमा। सत्ता गठबन्धनका नेताहरू मन्त्री परिषदलाई पूर्णता दिन आन्तरिक छलफलमा जुटेका छन्। सरकारमा पठाउने मन्त्रीको नाम टुङ्गो लगाउन नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टी छलफलमा जुटेका छन्। यी दुई पार्टीले मंगलबार साँझ नै मन्त्रीको नाम टुङ्ग्याउने तयारी गरेका छन्। एकीकृत समाजवादी र जसपा बीच भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय कसले लिने भन्ने रस्साकस्सी चलेको छ। भौतिक पूर्वाधार जसपालाई दिएर एकीकृत समाजवादीलाई शहरी विकास मन्त्रालय दिनेबारे छलफल भइरहेको छ। माओवादी केन्द्रले मन्त्रीको नाम टुङ्गो लगाउने जिम्मेवारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई दिएको छ। मंगलबार मन्त्रालय टुङ्गो लागेमा भोलि र नलागेमा पर्सिसम्म मन्त्री परिषद विस्तार गर्ने प्रधानमन्त्री शेरबहादुर देउवाको तयारी छ। मन्त्रालय भागभण्डाका विषयमा मोटामोटी समझदारी भइसकेकाले मन्त्री परिषद विस्तारमा अब ढिलाइ नहुने सत्ता गठबन्धनमा आबद्ध नेताहरूले बताएका छन्। दल विभाजन सम्बन्धी अध्यादेश खारेज भएसँगै मन्त्री परिषदलाई पूर्णता दिन सहज भएको छ। यसअघि अध्यादेश खारेज गर्न नहुने नेकपा एकीकृत समाजवादीको आग्रह र खारेज गर्नुपर्ने जनता समाजवादी पार्टी जसपाको अडानका कारण मन्त्री परिषद विस्तारमा समस्या भइरहेको थियो। यता नेकपा एकीकृत समाजवादीका विरोध खतिवडाको नेतृत्वमा सरकारमा जाने निश्चित जस्तै भएको छ। सरकारले अध्यादेश खारेज गरेसँगै सो पार्टीले सरकारमा सहभागी हुने नेताहरूको नाम टुङ्गो लगाएको दाबी गरेको छ। नेकपा एकीकृत समाजवादीका एक नेताका अनुसार समाजवादीले 7 मन्त्री पाउनुपर्ने दाबी गरेको थियो, तर गठबन्धनमा भागभण्डा मिलाउँदा 1 राज्य मन्त्रीसहित 6 मन्त्री मात्र पाउने भएपछि अध्यक्ष माधव कुमार नेपालले पार्टीका तर्फबाट मन्त्री बन्ने 6 जनाको नाम प्रधानमन्त्री शेरबहादुर देउवालाई बुझाइसक्नु भएको छ। अध्यक्ष नेपालले सांसदहरू विरोध खतिवडा, मेटमणि चौधरी, राजकुमारी झाँक्री, प्रेम आले, जीवनराम श्रेष्ठ र भवानी खापुडलाई मन्त्री बनाउन प्रधानमन्त्रीलाई नाम दिनुभएको हो। अझै पनि कुन दलले कुन मन्त्रालय पाउने भन्नेमा नेताहरूबीच अझै प्रष्ट छलफल नभएको बताइएको छ। त्यसका लागि बुधबारभित्र गठबन्धनका शीर्ष नेताहरू बसेर निर्णय गर्ने तयारी भइरहेको बुझिएको छ। नेपाली कांग्रेस बुटवलले बुटवलको ज्योतिनगर र लक्ष्मीनगर क्षेत्रका पहिरो प्रभावितलाई राहत प्याकेज दिएर उचित व्यवस्थापन गर्न माग गरेको छ। नवनिर्वाचित नेपाली कांग्रेस बुटवलका पदाधिकारी तथा सदस्यहरूको टोलीले पहिरो प्रभावितलाई अल्पकालीन र दीर्घकालीन राहत र व्यवस्थापनको माग गर्दै लुम्बिनी प्रदेशका मुख्यमन्त्री कुलप्रसाद केसीलाई मंगलबार ज्ञापन पत्र बुझाएको हो। ज्ञापन पत्र बुझाउँदै नेपाली कांग्रेस बुटवल नगर समितिका सभापति खेलराज पाण्डेले विगत 1 महिनादेखि बुटवलको ज्योतिनगर र लक्ष्मीनगर क्षेत्रका जनता चुरे पहिरोका कारण विस्थापित भएकाले उनीहरूलाई पुनर्स्थापना सहित राहतको माग गर्दै ज्ञापन पत्र बुझाएको बताउनुभयो। त्यसैगरी नेपाली कांग्रेसले तिनाउ दानव नदीको कटानका कारण तिनाउ किनारका सुकुम्बासी परिवार विस्थापित भएको भन्दै उनीहरूलाई समेत राहतको व्यवस्था गर्न र तटबन्धको प्रबन्ध मिलाउन माग गरेको पाण्डेले बताउनुभयो। त्यसैगरी नेपाली कांग्रेसले बुटवलको राजमार्ग चौराहा गोलपार्क सडक अत्यन्तै जीर्ण भएको भन्दै तत्काल सुधार र निर्माणका लागि आग्रह गरेको हो। नेपाली कांग्रेसले आउँदै गरेको चाडपर्वको समयमा मूल्य वृद्धि र कालोबजारी हुन नदिन प्रदेश सरकारलाई गम्भीर बन्न आग्रह गरेको छ। ज्ञापन पत्र बुझ्दै मुख्यमन्त्री केसीले प्रदेश सरकारले पहिरो प्रभावितलाई राहत, उद्धार र व्यवस्थापनलाई प्राथमिकतामा दिएको बताउनुभयो। उहाँले त्यसको लागि सरकारको तर्फबाट तथ्याङ्क सङ्कलनको काम भइरहेको र चाडपर्व अघि नै राहत दिने गरी सरकारले तयारी गरेको समेत जानकारी दिनुभयो। कांग्रेस बुटवल नगर समितिले सोही अवसरमा लुम्बिनी प्रदेशका शहरी विकास तथा पर्यटन मन्त्री डिल्ली चौधरीलाई समेत ज्ञापन पत्र बुझाएको छ। गत भदौ 13 गते चुरेबाट खसेको पहिरोले ज्योतिनगर र लक्ष्मीनगरका 4 दर्जन बढी घर प्रभावित भएका थिए।
रूपन्देहीको सैनामैना नगरपालिका 5 बुद्धनगरमा ट्रकले ठक्कर दिँदा आमा छोराको मृत्यु भएको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत सैनामैना 5 बुद्धनगरमा ना 8 ख 4411 नम्बरको ट्रकले ठक्कर दिँदा आमा छोराकै मृत्यु भएको लुम्बिनी प्रदेश ट्राफिक प्रहरी कार्यालय बुटवलले जानकारी दिएको छ। कलेज जान हिँडेका छोरालाई बिहान 5 बजे बाटोसम्म पुर्याउन आएकी आमा समेतलाई ट्रकले ठक्कर दिएको स्थानीयले बताएका छन्। ट्रकको ठक्करबाट मृत्यु हुनेमा सैनामैना 5 की 42 वर्षीय राधा भट्टराई र 22 वर्षीय महेश भट्टराई रहेको प्रहरीले जनाएको छ। उनीहरू आमा छोरा हुन्। बुद्धनगरको प्रतीक्षालयमा गाडी कुरेर बसेका आमा छोरालाई पश्चिमबाट आएको ट्रकले ठक्कर दिएको स्थानीयले बताएका छन्। ट्रकको ठक्करबाट गम्भीर घाइते भएका उनीहरूलाई उपचारका लागि अस्पताल लैजाँदै गर्दा बाटोमै मृत्यु भएको प्रहरीले जनाएको छ। ठक्कर दिने ट्रक र चालकलाई नियन्त्रणमा लिएर अनुसन्धान सुरु गरिएको प्रहरीले जनाएको छ। यसैगरी कपिलवस्तुको बाणगंगा नगरपालिका 4 जितपुरमा यात्रुवाहक बस र विङ्गर ठोकिँदा 9 जना यात्रु घाइते भएका छन्। रुकुमबाट काठमाडौँतर्फ जाँदै गरेको बा 4 ख 2448 नम्बरको बस र लु 1 ज 3006 नम्बरको विङ्गर मंगलबार बिहान करिब 5:30 बजे ठोकिएका थिए। दुर्घटनामा परि 9 जना घाइते भएको जिल्ला ट्राफिक प्रहरी कार्यालय कपिलवस्तुका प्रहरी निरीक्षक दिलीप कार्कीले बताउनुभयो। घाइते मध्ये 4 जनाको अवस्था गम्भीर रहेको प्रहरीले जनाएको छ। पछिल्लो 24 घण्टामा नेपालमा 904 जना कोरोनाका नयाँ संक्रमित थपिएका छन्। पछिल्लो 24 घण्टामा 11,672 वटा आरटीपीसीआर परीक्षण गरिएकोमा 904 जनामा संक्रमणको पुष्टि भएको हो। यस्तै 2,331 वटा एन्टिजेन परीक्षण गर्दा 254 जनाको कोरोना संक्रमण देखिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले नेपालमा कोरोना संक्रमण मुक्त हुने दर 96.3% रहेको जनाएको छ। पछिल्लो 24 घण्टामा 1,318 जना कोरोना मुक्त भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यसैगरी पछिल्लो 24 घण्टामा 12 जना संक्रमितको मृत्यु भएको छ। हालसम्म 11,115 जना संक्रमितले ज्यान गुमाएका छन्। यसैगरी पछिल्लो 24 घण्टामा 2,08,090 जनाले कोरोना विरुद्धको खोप लगाएका छन्। सक्रिय संक्रमित हुने 18,422 जना रहेका छन्। समाचारको सिलसिला अझै जारी छ। पालो विश्रामको। विश्रामपछि साझा समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। आफूहरूले उठाएका मागहरू सम्बोधन नभएको भन्दै भैरहवा स्थित भीम अस्पतालका स्वास्थ्यकर्मी पुनः आन्दोलनमा उत्रिएका छन्। असोज 1 गते 5 दिनको अल्टिमेटम सहित ज्ञापन पत्र बुझाउँदा पनि हालसम्म कुनै पहल नभएकाले पुनः चरणबद्ध आन्दोलनमा जाने घोषणा गरिएको अस्पताल विकास समिति कर्मचारी युनियनका अध्यक्ष गोपाल उपाध्यायले बताउनुभयो। उपाध्यायका अनुसार गत भदौ 16 गते थालिएको आमरण अनसन सहितको आन्दोलन र त्यसले सिर्जना गरेको चुनौती सम्बन्धमा दुई पक्षबीच वार्ता र संवादपछि भदौ 17 गते 3 सदस्यीय समाधान समिति गठन भएको थियो। सहमतिप्रति अस्पताल प्रशासन र विकास समितिले कुनै किसिमको पहल नगरेको कर्मचारी युनियनको आरोप छ। आन्दोलन अन्तर्गत सोमबार अस्पताल परिसरमा कालोपट्टी बाँधेर शान्तिपूर्ण विरोध प्रदर्शन गरिएको उपाध्यायले जानकारी दिनुभयो। यस्तै मंगलबारदेखि आमरण अनसन सुरु गरिएको भीम अस्पताल कर्मचारी युनियनले जनाएको छ। अनाथालयको नाममा सहयोग माग्दै ठगी गरेको आरोपमा कपिलवस्तुमा 2 जना पक्राउ परेका छन्। जिल्लाको बाणगंगा नगरपालिका 1 बैरियामा रकम संकलन गर्दै गरेको अवस्थामा पश्चिम नवलपरासी घर भएका 22 वर्षीय शान्ति पौडेल र उनकी 17 वर्षीय बहिनी पक्राउ परेका हुन्। बैरिया बजारमा रकम संकलन गर्ने क्रममा पक्राउ गरिएको इलाका प्रहरी कार्यालय पिपराले जनाएको छ। पक्राउ पर्नेबाट संयुक्त नेपाल अनाथ तथा असहाय बालबालिका समाज काठमाडौँको सहयोग रसिद समेत बरामद भएको छ। बैरिया बजारमा सहयोग संकलन गर्ने क्रममा स्थानीय व्यवसायीले शंका लागेपछि प्रहरीलाई खबर गरेका थिए। सम्बन्धित संस्थामा फोन सम्पर्क गरेपछि नक्कली रसिद बनाएर सहयोग संकलन गरेको थाहा भएको थियो। पक्राउ परेकी पौडेल संस्थाको पूर्व कर्मचारी रहेको र 3 महिना अगाडि संस्था छाडेको इलाका प्रहरी कार्यालय पिपराका प्रहरी निरीक्षक दिनेश गुरुङले बताउनुभयो। चाडपर्व नजिकै जाँदा उपभोक्ता नठगिउन् भन्ने उद्देश्यले मंगलबार पनि बुटोल उपमहानगरपालिकाका र उद्योग
उद्योग वाणिज्य कार्यालय भैरवा तथा उपभोक्ता हित संरक्षण मञ्चको संयुक्त आयोजनामा बुटवल नगरपालिका भित्रका केही किराना पसलहरूमा अनुगमन गरिएको छ। यसअघि सोमबार पनि बुटवलको विभिन्न पसलको अनुगमन गरिएको थियो। प्रायजसो पसलहरूमा मूल्य सूची नराखिएको छैन भने पसलहरूले सामान पनि अस्तव्यस्त गरी राखिएको भेटिएको छ। पसलहरूमा कलर मिसाएको दालमोट, रोटी र दैनिक रूपमा घरमा प्रयोग हुने सामानहरूमा मिति नराखिएको सामानहरू बरामद गरिएको बुटवल उपमहानगरपालिकाका अनुगमन अधिकृत खगेश्वर पोखरेलले बताउनुभयो। वर्षौभरि अनुगमन गरिए पनि चाडपर्व नजिकै जाँदा अनुगमनलाई तीव्रता दिएको उपभोक्ता संरक्षण मञ्चका सचिव लीलाधर लुइटेलले बताउनुभयो। खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय भैरहवाका खाद्य नियन्त्रण अधिकृत करुणा गुरुङले बजारमा उपभोक्ताहरूलाई सहज नहुँदा बजार अनुगमन सहज नहुने बताउनुभयो। उहाँले चाडपर्वमा मिति समाप्त भएका सामान पनि बेच्ने गरिएको हुँदा अनुगमनलाई तीव्रता दिएको बताउनुभयो। अनुगमनबाट सामानको गुणस्तरमा कमी भए कारबाहीको लागि नमुना सङ्कलन गर्ने समेत उहाँले बताउनुभयो। चाडपर्वमा मात्र होइन बरु अरू समयमा पनि अनुगमनलाई तीव्रता दिन सकियो भने बजारमा कालोबजारी र महँगी नियन्त्रणमा सहयोग पुग्ने कुरामा सरकारवालाहरूले जोड दिएका छन्। रूपन्देहीको तिलोत्तमा नगरपालिकाले 40 जना सम्भावित उद्यमी छनौट गरेको छ। नगर प्रमुख दायित्व ग्रामीण उद्यम कार्यक्रम अन्तर्गत 40 जना सम्भावित उद्यमी छनौट गरिएको हो। नगरपालिकाले गत चैत्र 19 गते आह्वान गरेको आवेदनमा नगरका 125 जना उद्यमीले आवेदन दिएका थिए। त्यसमध्ये 40 उद्यमीलाई छनौट गरिएको हो। तिलोत्तमा नगरपालिका प्रमुख वासुदेव घिमिरेले उत्कृष्ट उद्यमी छनौट कार्यक्रमले ग्रामीण क्षेत्रमा लुकेर बसेका उद्यमीलाई प्रवर्धन गर्न मद्दत पुगेको बताउनुभयो। कार्यक्रम सञ्चालन भएपछि नगरमा हजारौं उद्यमीमा जागर बढाएको बताउँदै उहाँले नव उद्यमीलाई नगर प्रमुख दायित्व ग्रामीण उद्यम कार्यक्रम बन्न सकेको दावी गर्नुभयो। दायित्व ग्रामीण उद्यम कार्यक्रमका संयोजक सञ्जय पोखरेलले कृषि र पर्यटन सम्बद्ध उद्योगीको मूल्याङ्कन गरी सम्भावित 40 उद्यमीलाई छनौट गरिएको बताउनुभयो। त्यसमध्ये तालिमको व्यवस्था गरी समुदायमा मतदानको आधारमा फेरि 10 उत्कृष्ट उद्यमीको छनौट गरिनेछ। छनौट भएका उद्यमीले 25-25 हजार रुपियाँ प्राप्त गर्ने पोखरेलले जानकारी दिनुभएको जनाइएको छ। समाचारको सिलसिला अझै जारी छ। पालो विश्रामको। विश्रामपछि साझा समाचारमा पुनः स्वागत छ। अब पालो जनआवाजको। आजको जनआवाजमा हामीले सडक किनारमा यात्रु प्रतीक्षालय नै दुर्घटनाको जोखिममा परेका छन्। मंगलबार सैना महिनाको बुद्धनगरमा भएको दुर्घटनामा पनि यात्रु प्रतीक्षालयमा बसिरहेकाहरू दुर्घटनाको शिकार भएका छन्। यसरी सडक किनारमै बनाइएका प्रतीक्षालयले दुर्घटनाको जोखिम बढाएको विषयमा बुद्धनगरका स्थानीय जनताले व्यक्त गरेको प्रतिक्रिया आजको जनआवाजमा प्रस्तुत छ। सुनौ उहाँहरूको विचार जस्ताको तस्तै। साँगुरो भएर अनि खाल्टाखुल्टी भएर गाडी यताउता हुँदाखेरि त्यो एक्सिडेन्ट भयो। किनभने यो कुन निकायले हेर्ने हो हैन? निकाय अब स्थानीय निकायलाई पनि अब भनेर सडक विभागले हेर्ने हो कि के हो हैन? कमसेकम यो कुरामा चासो पनि नदिएको पाइयो। अनि बिहान यहाँ भइसकेपछि यहाँका युवा हैन भाइहरू सबैहरू जम्मा भएर हामीले सफा गर्नुपर्छ यहाँ एउटा। किनभने अब फेरि दुर्घटना नहोस् हैन? दुर्घटना नहोस् भनेर यहाँका सबै यो यहाँ बस्ने यहाँ पसलमा बस्ने यहाँका युवाहरू मिलेर चाहिँ हामी यो सफा गरेर एक ग्रेडर लाएर यो अलि परसम्म ग्रेडर लाएर यसलाई सबै एकदम क्लिन गर्ने भनेर चाहिँ हामीले पैसा उठाएर यो काम अगाडि बढाएका छौँ। यात्रुहरू चाहिँ सुविधा त थियो तर त्यसले चाहिँ सडक साँघुरो भएर चाहिँ यो प्रतीक्षालयले सडक साँघुरो भएपछि दुर्घटना धेरै निम्ताएको थियो। अहिले चाहिँ यहाँ आज बिहानै भएको दुर्घटनाको कारणले चाहिँ यहाँको सबै स्थानीयहरू र व्यापारीहरू बसेर सरसल्लाहबाट हामीले यो प्रतीक्षालय हटाएर सडक फ्राकिलो बनाउनु पर्छ भनेर हटाएको। सबैभन्दा पहिला त यो सडकमा खाल्टाखुल्टी परेको छ र सडक पनि साँघुरो, यहाँ प्रतीक्षालय भएको हुँदा एकदम साँघुरो भएर दोहोरो गाडी आइजाइ गर्नलाई अप्ठ्यारो भएको हुँदाखेरि यो दुर्घटना भएकै हो। र स्थानीय निकायले सडक विभागलाई चाहिँ भन्ने र स्थानीय निकायले चाहिँ सडक विभागलाई भनिसकेपछि सडक विभागले चाहिँ यसलाई वास्ता नगर्ने, जनताले कर तिरेको राज्यलाई कर तिरेको छ, जनताले शास्ति खेप्नु पर्यो, अकालमा ज्यान गुमाउनु पर्ने, यसप्रति राज्यको ध्यान चाहिँ गम्भीर रूपमा आकर्षण हुनुपर्छ। र अहिले जुन पीडितलाई चाहिँ तपाईँको चाहिँ कानुनी रूपमा चाहिँ जतिसक्दो चाहिँ उचित क्षतिपूर्ति र दोषीलाई कारबाही हुनुपर्छ भन्ने हाम्रो माग छ। र अहिले स्थानीय युवाहरू हामी लागेर यहाँको यो तपाईँको चाहिँ रोडलाई फ्राकिलो बनाउँदैछौँ र लगतै हामीले चोकदेखि 50 मिटर
पूर्व र 50 मिटर पश्चिममा चाहिँ 2वटा हामीले प्रतिछालय चाहिँ बनाउने कन्सेप्ट ल्याएको छौँ। साझा समाचारमा अब पालो अन्तर्राष्ट्रिय समाचारको। अल्जेरियाका पूर्व 2 प्रधानमन्त्रीलाई अदालतले जेल सजायको फैसला सुनाएको छ। पूर्व राष्ट्रपति अब्देलजाजिज बोब्टेलिफ्काको कार्यकालमा प्रधानमन्त्री भएका 2 नेतालाई अदालतले सजाय तोकेको हो। पूर्व प्रधानमन्त्री अहमद योयुहाइवालाई 6 वर्ष र अर्का पूर्व प्रधानमन्त्री अब्देलमालेक सेल्लालाई 5 वर्ष जेल बस्नुपर्ने भनिएको छ। उनीहरूलाई सार्वजनिक शक्ति र सम्पत्तिको दुरुपयोग गरी भ्रष्टाचार गरेको लगायतका मुद्दा लगाइएको समाचारमा जनाइएको छ। सरकारी अधिकारीहरूका लागि राज्यले बनाउन लागेको आवासीय भवन बनाउने क्रममा अनियमितता गरेको विषयलाई मुख्य मुद्दा बनाइएको छ। भवन बनाउने काममा प्रमुख हमिद मेल्जीलाई भने यस अघि नै 5 वर्षको जेल सजाय तोकिएको छ। उनलाई भवन बनाउने क्रममा अनियमितता गरेको राष्ट्रको अर्थतन्त्रमा नकारात्मक असर पारेको आरोप लगाइएको छ। पूर्व प्रधानमन्त्री योयुहाइवा सन् 1985 देखि 2019 सम्ममा पटक पटक गरेर 4 पटक प्रधानमन्त्री बनेका थिए। साझा समाचारमा अब पालो खेल समाचारको। छैठौं राष्ट्रिय महिला तथा पुरुष क्लब भलिबल च्याम्पियनसिप अन्तर्गत महिलातर्फ विभागीय टोली नेपाल एपीएफ क्लब र न्यू डायमण्ड स्पोर्ट्स क्लबले जित हासिल गरेका छन्। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषद राखेपको कवर हलमा मंगलबार भएको महिलातर्फको खेलमा एपीएफले 3 भारतीय खेलाडी सम्मिलित ढोरपाटन स्पोर्ट्स क्लबलाई 3-0 को सोझो सेटमा पराजित गर्दै जित हासिल गरेको हो। एपीएफले ढोरपाटनमाथि पहिलो सेट 25-11, दोस्रो सेट 25-7 तथा तेस्रो सेट 25-6 ले आफ्नो पक्षमा पार्यो। यस्तै अर्को खेलमा न्यू डायमण्ड स्पोर्ट्स क्लबले एभरेस्ट भलिबल ट्रेनिङ क्लबलाई 3-0 को सोझो सेटमा पराजित गर्दै जित हासिल गर्यो। डायमण्डले पहिलो सेट 25-6, दोस्रो 25-5 र तेस्रो तथा अन्तिम सेट 25-13 को जित निकाल्न सफल भयो। महिला र पुरुष टोलीको विजेताले समान 4 लाख तथा उपविजेताले 2 लाख प्राप्त गर्नेछन्। यस्तै तेस्रो हुने टिमले 1 लाख प्राप्त गर्ने जनाइएको छ। यिनै समाचारसँगै हामी साझा समाचारको अन्त्यमा आइसकेका छौं। अन्त्यमा मुख्य समाचारका शीर्षकहरू पुनः एकपटक। सत्ता गठबन्धनका नेताहरू मन्त्री परिषदलाई पूर्णता दिन आन्तरिक छलफलमा व्यस्त। बिहिबार भित्रै मन्त्री परिषद विस्तार हुने गठबन्धन दलका नेताहरूको दाबी। बुटवल ज्योतिनगर पहिरो प्रभावितहरूको व्यवस्थापन गर्न नेपाली कांग्रेस बुटवलको माग। पहिरो गएको 1 महिना पूरा हुँदा पनि राहत नपाएकोमा स्थानीयको आक्रोश। र राष्ट्रिय महिला तथा पुरुष क्लब भलिबल च्याम्पियनसिपमा 2 खेल सम्पन्न। महिलातर्फ एपीएफ र पुरुषतर्फ न्यू डायमण्ड क्लबको जित। अवस्था अहिलेका लागि साझा समाचार सकियो। अब हाम्रो भेट अर्को समाचार बुलेटिनमा हुनेछ। शान्ति र विकासका लागि तपाईँ हाम्रो एउटै भिजन साझा टेलिभिजन हेर्दै गर्नुहोस्। कोरोनाको जोखिम उच्च रहेकाले सबै स्वास्थ्य मापदण्ड अपनाई सतर्क बनौं। नमस्कार।